हाई एभ्रिवान वेलकम टु माई न्यू ब्लग। सो आज म बिहान बिहान उठेर खेततिर आएकी छु किनकि तोरी पाकिसकेको रहेछ अनि फेरि निकाल्नु पर्ने रहेछ खेतबाट। त्यही भएर यहाँ खेतमा आइपुगेको छु। कति अल्छी पनि लागिरहेको छ अनि मौसम पनि आजको एकदमै बेकार रहेछ। पुरै कोहरा लागेको रहेछ यार, पुरै धुवा धुवा जस्तो उठेको रहेछ। अल्छी पनि लागेको रहेछ, चिसो पनि छ धेरै। अनि के भनौँ म यार, कति अल्छी लागेको छ भाइ। तर पनि के गरौँ भाइ, काम त कामै हो, गर्नुपर्छ क्यारे। त्यही भएर म हजुरहरूलाई पनि देखाउँ कि भिडियोको माध्यमबाट कि हाम्रो पनि यता तराईतिर कि तोरीहरू लाउने गरिन्छ तेल खानका लागि। सो म हजुरलाई देखाउँछु। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट उता परसम्म चाहिँ तोरी हामीहरूले लाएका छौँ। 7-8 कट्ठासम्म छ। अनि म एक्लै यहाँ आएको छु। खेतमा कोही पनि छैन मेरो घरमा काम गर्ने। आमा बा कर्मी छन् अनि म एक्लै छु भाइ। हजुरहरू आउनु हो मेरो घरमा काममा सघाउनका लागि प्लिज। ल म हजुरलाई आफ्नो खेतबारी देखाउँछु ल। तोरी यहाँ देख्न सक्नुहुन्छ। उता रहेछ चाहिँ गन्नाको बारी अनि यो चाहिँ तोरीको बारी। यहाँ बसेर पनि कति अल्छी लागेको रहेछ भाइ। म पनि कति गफाडी, कामै गर्न मन लागेको छैन क्यारे मम्मा। ओके देखाउँछु। यो चाहिँ मेरो तोरी अनि यता आलिनिर अलि काँचो रहेछ मम्मा। अनि पुरै पाक्या रहेछ, फुल पनि लागेका रहेछन्। थुप्रै छ। यहाँ चाहिँ अर्काले निकालिसकेका रहेछन्, सुकाउन लाछन्। अनि यहाँ हाम्रो यो बारी कति ठुलो छ है हाम्रो खेतबारी। अनि यता मौसम आजको कति चिसो छ, चिसो नै चिसो। रुख पनि यति टाढाका पनि देख्न लाग्दैनन्, कहाँको नजिकका देखा छन्। मम्मी चिसो हावा एकदमै ठन्डा। यति मात्रै उखाल्या रहेछन् सबै। यो मेरो लागि, यो मैले उखाल्नु पर्छ साथी। तोरी नै तोरी मम्मा। तर अर्काले यहाँ त लगाइसक्यो, तरिसक्यो। आम्मा मेरो मात्रै बाँकी रहेछ यहाँ। अनि यो हाम्रो गाउँ पनि कस्तो भएको रहेछ। यहाँदेखि उता हरियो देखिएछ नि, त्यो हाम्रै हो यो गाउँ। गाउँ त यो सालको राम्रै भयो। उता घर रहेछन् भाइ, डाँडा काँडा। कति सुन्दर ठाउँ है। तर यहाँदेखि रहेछ साथी, हेर्न सक्नुहुन्छ। यहाँदेखि पुरै उतासम्म, यहाँबाट होइन उता स्टार्टिङबाट गर्छु कि उखाल्नलाई। मम्मा कति गाह्रो छ है, चिसो मौसम छ। घाम पनि लागेको छैन क्यारे, कति धेरै चिसो छ। अनि काम गर्नुपर्ने रहेछ भाइ। जिन्दगी पनि कस्तो अप्ठ्यारो रहेछ। झन् एक्लै गर्नुपर्छ यार। मऱ्यो आज, स्माइली मऱ्यो। मम्मा यति मात्रै खालेको काम छ यार। सो हे गाइज, तोरी उखाल्दै म चाहिँ थाकेँ अनि एकछिन रेस्ट गर्न बसेँ। तोरी उखाल्दै घाम पनि लागेको थियो। अनि फेरि घाम होइन, गर्मी। अनि फेरि कपडा पनि मैले फुकालिदिएर रहेछु अनि यसरी बसेको छु। तर अहिलेसम्म पनि 12 बजिसकेको रहेछ। अहिलेसम्म पनि घाम निस्किआएन। के गर्नु यार, गाह्रै छ जिन्दगी।
खानाका लागि के गर्नुपर्छ क्यारे। तेल बिनाको तरकारी अधुरो। अब यो त तोरी त उखाल्नै पर्यो। हाय यो जिन्दगी। सो हे गाइज, म हजुरहरूलाई के देखाउँछु। यसपालिको हाम्रो चाहिँ तोरी एकदमै राम्रो भएको रहेछ हजुरहरूलाई। दाना पनि लट्रम्मै लागेका रहेछन् तोरीका, लहरा लहरा गुच्छा गुच्छा जस्तै क्या, एकदमै राम्रो। के गरौँ, के एक्लै छु म के खेतमा, कोही पनि छैन यार। यो काममा सघाउने जो मेरो भिडियो कसलाई मन पर्छ मन पर्दैन कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियोहरू राम्रो लाग्छ भने, मन पर्छ भने लाइक कमेन्ट सेयर एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी भेट्छौँ अर्को ब्लगमा यो तोरीको काम सकाएर नि। हुन्छ, आजको लागि यति नै। थ्याङ्क यू सो मच। ओके, बाई बाई, टेक केयर।